नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 1041 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको संख्या 45,000 नाग्यो। 280 जना नेपालीले कोरोनाकै कारण ज्यान गुमाए। कांग्रेस सभापति देउबा विरुद्ध अनसन बस्ने पौडेल पक्षको चेतावनी। महाधिवेशनको आचार संहिता र विधान विपरीत गठित विभागहरू खारेज गर्न माग। रुसमा राष्ट्रपति पुटिनकी छोरी लगायत 76 जनामा कोरोनाको खोप परीक्षण। निकै सकारात्मक परिणाम देखा परेको रुसी अधिकारीहरूको दावी। र जर्मन स्टार फुटबलर हावर्ट्ज 5 वर्षको लागि चेल्सीमा अनुबन्धित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 280 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको नियमित प्रेस ब्रिफिङको क्रममा आज मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 280 जना पुगेको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 408 सहित नेपालमा थप 1041 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा अहिलेसम्म जम्मा कोरोना संक्रमितको संख्या 45,277 जना पुगेको गौतमले जानकारी दिनुभएको छ। नेपालमा हाल 17,870 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 1,566 जना कोरोना संक्रमितहरू डिस्चार्ज समेत भएका छन्। यो सँगै आजसम्म कोरोना निको हुनेको संख्या पनि 27,127 जना पुगेको गौतमले जानकारी दिनुभएको छ। उपचाररत संक्रमित मध्ये 167 जना आइसियुमा रहेका छन् भने 24 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 12,473 जनाको पीसीआर परीक्षण भएको छ। अहिलेसम्म देशभर 7,57,963 वटा पीसीआर परीक्षण भएको छ। अहिले नेपालमा संस्थागत र होम आइसोलेसनमा गरी 17,870 जना उपचाररत रहेका छन्। अहिले ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, हुम्ला र डोल्पामा सक्रिय संक्रमितको संख्या 0 भएको पनि गौतमले जानकारी दिनुभएको छ। कोरोना भाइरसको संक्रमणका बेला प्रतिरोधी क्षमता बढाउन खाइने जडीबुटी सन्तुलित रूपमा मात्रै प्रयोग गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। चिकित्सकहरूको सल्लाह र सुझाव बिना यसको अधिक मात्रामा प्रयोग गर्दा हानिकारक हुने उनीहरूको सुझाव छ। बेसार, गुर्जो, तुलसी, मरिच, अदुवा, टिमुर लगायतका जडीबुटीको प्रयोग हावापानी, भौगोलिक अवस्था र प्रयोगकर्ताको शारीरिक क्षमता अनुसार मात्रा मिलाएर प्रयोग गर्न उनीहरूले सुझाव दिएका हुन्। कोभिड-19 को विश्वव्यापी महामारीसँगै नेपाल लगायत विभिन्न मुलुकमा जडीबुटी एवं आयुर्वेदिक औषधिको प्रयोग बढिरहेको छ। मानिसले घर घरमा यसको आँफुखुसी प्रयोग गर्न थालेका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनका प्रमुख डाक्टर कोपिला अधिकारीले आँफुखुसी जडीबुटीको प्रयोग गर्नु उचित नहुने बताउनु भएको छ। उहाँका अनुसार आयुर्वेदमा आहार द्रव्य खानाको रूपमा र औषधि द्रव्य औषधिको रूपमा यसको प्रयोगको स्पष्ट भिन्नता देखिएको छ। खानामा मसलाको रूपमा प्रयोग गरिने बेसार, अदुवा, टिमुर, मरिच मौसम परिकारको गुण, परिणाम, भौगोलिक परिवेश तथा हावापानी, व्यक्तिको प्रकृति, रोग अवस्था अनुसारका मात्रामा विचार गरेर मात्रै प्रयोग गर्नुपर्ने उहाँले सुझाउनु भएको छ। सामान्य रूपमा तरकारी, दाल, अचार, चियामा विशेष गरी गर्मी ठाउँमा कम र चिसो ठाउँमा ठिकै मात्रामा यस्ता मसलाजन्य जडीबुटीको नियमित प्रयोग गर्न सकिन्छ। आयुर्वेदका चिकित्सक पीएन भुसाल जेसुकै पनि मात्रा मिलाएर मात्रै खानु स्वास्थ्यका लागि फाइदाजनक हुने बताउनुहुन्छ। उहाँले बेसार, गुर्जो लगायतका जडीबुटी मात्रा अनुसार मात्रै प्रयोग गर्न पनि सुझाव दिनुभएको छ। औषधिका रूपमा प्रयोग गरिने जडीबुटीको प्रयोग जथाभावी धेरै मात्रामा गरेमा त्यसको नकारात्मक प्रभावहरू देखिने उहाँले बताउनु भएको छ।
नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले विभागहरूमा मनोनयन जारी राखेपछि रोष्ट भएको रामचन्द्र पौडेल पक्षले आफू निकट केन्द्रीय सदस्यहरूको भर्चुअल बैठक बोलाएको छ। केन्द्रीय सदस्यहरूको जुम मिटिङमा निर्णय फिर्ताको लागि सभापति देउवालाई दबाब दिने रणनीति बनाउने नेताहरूले बताएका छन्। केन्द्रीय सदस्य गुरुराज घिमिरेले छलफलमा दबावमूलक कार्यक्रम गर्नेबारे छलफल हुने बताउनु भएको थियो। विधिको उल्लङ्घन गरेकाले सुरुमा निर्णय सच्याउन अल्टिमेटम दिने, निर्णय नसचिया धरना र अनसन बस्नेसम्मको तयारी गरिएको छ। घिमिरेले भन्नुभयो, सभापति देउवाले बुधबार र बिहिबार थप 2 विभागमा 96 जनालाई मनोनयन गर्नुभएको थियो। देउवाले हालसम्म 20 वटा विभागमा करिब 900 नेता तथा कार्यकर्तालाई मनोनयन गर्नुभएको छ। यी नेताहरू तथा मनोनयन एकलौटी भएको भन्दै पौडेल पक्षले विरोध समेत गर्दै आएको छ। पौडेल पक्षले विभाग गठन, क्रियाशील सदस्यता वितरण र भातृ संस्थाको कार्यकाल थपका विषयमा असन्तुष्टि समेत जनाएको छ। महाधिवेशनको आचार संहिता र विधान विपरीत विभागहरू गठन गरिएको भन्दै पौडेल पक्षले तिनलाई तत्काल खारेज गर्न माग गर्दै आएको छ। विभाग गठनप्रति पौडेल पक्ष सुरुदेखि नै असन्तुष्ट थियो। त्यसको विरोधमा पौडेल पक्षले देउवालाई विरोध पत्र समेत बुझाएको थियो। तर पनि देउवाले विभाग गठन र मनोनयनलाई निरन्तरता दिएपछि पौडेल समूहमा सशक्त प्रतिरोध गर्नुपर्ने आवाज उठेको छ। सभापति देउवाले पछिल्लो पटक एनपी साउद प्रमुख रहेको शुभेच्छुक संस्था समन्वय विभाग र पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा प्रमुख रहेको सूचना सञ्चार तथा प्रसार विभागमा उपप्रमुख र सचिव सदस्यहरू मनोनयन गर्नुभएको छ। सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देश बाहिर रहने नेपालीहरूलाई नेपालको दलगत राजनीतिक विषयमा रहेर विभाजित नहुन आग्रह गर्नुभएको छ। उहाँले देश बाहिर रहनुहुने नेपालीहरूले नेपालीपन मात्र लिएर एकताबद्ध भई अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। अनलाइन माध्यमबाट आजदेखि सुरु भएको गैर आवासीय नेपाली सङ्घ अमेरिका क्षेत्र स्तरको क्षेत्रीय सङ्घ बैठक तथा दोस्रो क्षेत्रीय विज्ञ भेलाको उद्घाटन गर्नुहुँदै मन्त्री गेवालीले कांग्रेस कम्युनिस्ट गुट उपगुटको नाममा विदेशमा झगडा नगर्न गैर आवासीय नेपाली समक्ष आग्रह गर्नुभएको हो। यसै क्रममा फरक प्रसङ्गमा मन्त्री गेवालीले वर्तमान सरकार देशको विकास र समृद्धिका लागि प्राप्त जनादेश अनुसार नै अगाडि बढिरहेको उल्लेख गर्दै उपलब्धि समेत हासिल भइरहेको आर्थिक सूचकहरूबाट देखिएको बताउनु भएको छ। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक पूर्व मन्त्री बालकृष्ण खाँडले नेपालको लोकतन्त्रको सुदृढीकरणका लागि समेत देश बाहिर रहने नेपालीहरूको पनि उत्तिकै भूमिका रहेको बताउनु भएको छ। उहाँले एक पटकको नेपाली सधैँको नेपाली भन्ने पक्षमा कांग्रेस रहेको उल्लेख गर्नुहुँदै अब कुनै पनि योजना तर्जुमा गर्दा केवल देशभित्रका नेपालीलाई मात्रै हेरेर नभई समग्र नेपालीहरूलाई हेर्नुपर्नेमा जोड दिनुभयो। देश बाहिर रहेका नेपाली एक प्रकारले देशका निम्ति सद्भावना दूत जस्तै रहेको बताउनुहुँदै पूर्व मन्त्री खाँडले नेपालको विकास र समृद्धिका लागि एनआरएनको भूमिका र योगदान महत्त्वपूर्ण रहेको पनि उल्लेख गर्नुभएको छ। यस्तै उता नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पूर्व मन्त्री जनार्दन शर्माले गैर आवासीय नेपालीको समस्या समाधानमा आफूहरू गम्भीर रहेको बताउनु भएको छ। उहाँले संसदको राज्य व्यवस्था समितिबाट पारित विधेयकले समेत धेरै कुराहरूको सुनिश्चितता गरेको बताउनुहुँदै संसदको पूर्ण बैठकमा समेत त्यसमा थप छलफल गरी समेट्नुपर्ने विषयलाई कानुनमा समेत समेटेर जान सकिनेमा जोड दिनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय तहको अन्तिम तह कक्षा 12 को स्थगित परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प समेटेर नेपाल सरकारलाई सुझाव दिने तयारी गरेको छ। शिक्षा पत्रकार समाज सेजले आज आयोजना गरेको भर्चुअल बहसमा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले विद्यार्थीले संसारभरि लिएर जान सक्ने विधिवत लब्धाङ्क पत्र प्राप्तिको सवाललाई गम्भीरताका साथ आफूहरूले अध्ययन गरिरहेको बताउनु भएको छ। उहाँले कक्षा 12 को परीक्षालाई यसअघि असोजको पहिलो हप्ताबाट सञ्चालन गर्ने तयारी गरिएकोमा कोरोना भाइरसको जोखिम बढेकाले मिति पछि सर्न सक्ने र यसबारे बोर्डले मात्रै निर्णय गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। उहाँले बोर्डले दिने सुझाव अध्ययन गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कोभिड-19 रोकथाम तथा नियन्त्रण केन्द्र सीसीएमसीले परीक्षा कार्य सञ्चालनका लागि पनि विधि र मितिबारे बाधा अड्काउ फुकाउ सहित निर्णय गर्ने बताउनु भएको छ। बोर्डले कोभिड-19 को जोखिम बढिरहेको र कक्षा 12 को परीक्षाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्ने भएकाले कक्षा 10 र 11 का जस्तो आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणीकरण नगरी राष्ट्रिय स्तरको परीक्षा गर्न सुझाव तयार गरेको छ। बागलुङको ढोरपाटन नगरपालिका 9 भुजी खोलामा आएको बाढी र पहिरोमा ज्यान गुमाउनेहरूको संख्या 16 जना पुगेको छ।
शनिबार अर्थात् आज दिउँसो बडीगाड गाउँपालिका वडा नम्बर 5 न्वारमा बडीगाड खोलाको किनारमा 2वटा शव फेला परेको इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रमुख प्रकाश सिंह भण्डारीले जानकारी दिनुभएको छ। फेला परेका मध्ये 2 शवको शनाखत हुन नसकेको बताइएको छ र बाढी पहिरोमा परेका 22 जनाको अझै पनि अवस्था अज्ञात रहेको छ। नेपाली सेना र नेपाल प्रहरीको टोली लगायत स्थानीयहरूले खोजी गरिरहेको छ। यही भदौ 17 गते राति आएको बाढी र पहिरोले 80 घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ भने 51 घरमा आंशिक क्षति पुगेको छ। 5वटा लघु जलविद्युत, 6वटा नहर स्वास्थ्य एकाइ, 1 झोलुङ्गे पुल 11, ढलान पुल 5, काठे पुल 10 र 2 विद्यालयमा क्षति पुगेको नगरपालिकाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। ललितपुर स्थित अलका अस्पतालकी कर्मचारी 39 वर्षीय गीता केसीको हत्या भएको छ। उनको शव गोदावरी नगरपालिका 10 मुलडोल स्थित लेलेको जंगलमा फेला परेको हो। हत्यामा संलग्न भएको आशंकामा केसीको घर रहेको भैँसीपाटी क्षेत्रबाट भतिजा निर्मल केसी पक्राउ परेका छन्। उनलाई अहिले ललितपुर प्रहरी परिसर जावलाखेलको हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानमा गीताको घाँटी थिचेर हत्या गरिएको हुन सक्ने देखिएको छ। केसीको परिवारले उनी हराएको भन्दै 3 दिन अगाडि मात्रै महानगरीय प्रहरी परिसर ललितपुरमा उजुरी दिएको थियो। प्रहरीले खोज तलास गरिरहेकै बेला शुक्रबार साँझ मुख्य सडकबाट 200 मिटर भित्र लेलेको जंगलमा महिलाको शव फेला पारेको थियो। शनिबार अर्थात् आज बिहान मात्रै सो शव केसीको भएको पुष्टि भएको महानगरीय प्रहरी वृत्त चापा गाउँका डीएसपी कृष्णराज ओझाले जानकारी दिनुभयो। यस्तै उता झापाको झिलझिलेमा गोमन सिंह मगरको आफ्नै साथीले घाँटी रेटेर हत्या गरेको खुलेको छ। 28 वर्षीय मगरको गत भदौ 16 गते घाँटी रेटेर हत्या गरिएको बताइएको छ। अनुसन्धानको क्रममा पक्राउ परेका मनकुमार लिम्बुले हत्या गरेको समेत स्वीकार गरिसकेका छन्। लिम्बुलाई पक्राउ गरे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हत्यापछि उनको शव सडक किनारमै फालिएको थियो। 2 जना बेच लेनदेनको विषयमा विवाद हुँदा हत्या भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक कृष्ण कोइरालाले जानकारी दिनुभएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 1041 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको संख्या 45,000 नाग्यो। 280 जना नेपालीले नेपालमा मात्रै कोरोनाकै कारणले ज्यान गुमाए। कांग्रेस सभापति देउबा विरुद्ध अनसन बस्ने पौडेल पक्षको चेतावनी। महाधिवेशनको आचार संहिता र विधान विपरीत गठित विभागहरू खारेज गर्न माग। रुसमा राष्ट्रपति पुटिनकी छोरी लगायत 76 जनामा कोरोनाको खोप परीक्षण। निकै सकारात्मक परिणाम देखा परेको रुसी अधिकारीहरूको दावी। र जर्मन स्टार फुटबलर हार्टभर्ज 5 वर्षको लागि चेल्सीमा अनुबन्धित। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ।
अब स्थानीय समाचार। चितवनमा आज दिउँसो थप 19 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। चितवन मेडिकल कलेजमा भएको परीक्षणको क्रममा चितवनका 11 जना सहित 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज दिउँसो गरिएको परीक्षणको क्रममा तनहुँ, मकवानपुर, पूर्वी नवलपरासी र झापाका गरी 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 188 जनाको नमुना परीक्षण गरिएकोमा भरतपुर महानगरपालिकाका मात्र 11 जना रहेका छन्। चितवन मेडिकल कलेजका अनुसार भरतपुर महानगरपालिका 1, 3, 4, 7, 9 र 27 नम्बर वडाका संक्रमितहरू थपिएका हुन्। उनीहरू 4 देखि 58 वर्ष उमेर समूहका रहेका छन्। कोरोना संक्रमित हुनेमा 14 जना पुरुष र 5 जना महिलाहरू रहेका छन्। यस्तै चितवनको भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणको क्रममा अब रिपोर्ट भने मोबाइलमै पठाउन सुरु गरिएको छ। भरतपुर अस्पताल मातहत रहेको प्रयोगशालाले आजदेखि मोबाइलमै रिपोर्ट पठाउन सुरु गरेको जानकारी दिएको छ। अस्पतालका इन्जिनियर विभाग प्रमुख चन्द्रमणि बस्यालले प्रविधिको रूपमा तयारी सकेर डेमोको रूपमा म्यासेज पठाइएको बताउनु भएको छ। कोरोना परीक्षणको नमुना दिएर रिपोर्ट पर्खिरहेकाहरूलाई आजदेखि औपचारिक रूपमा मोबाइलमै रिपोर्ट पठाउन थालेका छौँ उहाँले भन्नुभयो। पोजिटिभ र नेगेटिभ दुवै रिपोर्ट सम्बन्धित व्यक्तिले आफ्नै मोबाइलमा पाउँछन्। उहाँले फेसबुक मार्फत पनि रिपोर्ट थाहा पाउन सकिने बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। केन्द्रीय तथ्याङ्क विभागले यस वर्ष आर्थिक वृद्धि दर ऋणात्मक हुने जनाएको छ। विभागले गत जेठ पहिलो साता राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै कोरोना महामारीका कारण आर्थिक क्रियाकलाप पूर्ण रूपमा सञ्चालन हुन नसक्दा आर्थिक वृद्धि दर 2.28% सीमित रहने जनाएको थियो। तर पछिल्लो 3 महिना यता पनि आर्थिक क्रियाकलापमा कुनै सुधार नआएकाले आर्थिक वृद्धि दर ऋणात्मक हुने देखिएको विभागले जनाएको छ। पछिल्लो समय आर्थिक क्रियाकलाप सुस्ताएकाले यस वर्ष आर्थिक वृद्धि दर ऋणात्मक हुन सक्छ। तथ्याङ्क विभाग स्रोतले भन्यो, विभागले आर्थिक वर्ष 2076-77 मा सोही अवधिमा 9 महिनामै तथ्याङ्क सार्वजनिक गरेर आर्थिक वृद्धि दर 2.5% मा सीमित रहने भने पनि अहिले विविध कारण देखाउँदै तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ गरेको छ। तर विभागले उद्योग अवस्थाबारे पूर्ण रूपमा जानकारी नआएकोले तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भएको दावी गरेको छ। विभाग स्रोतका अनुसार उद्योग, पर्यटन, व्यापार, होटल, यातायात लगायतका क्षेत्र प्रत्यक्ष प्रभावित भएकाले आर्थिक वृद्धि दर ऋणात्मक हुने संकेत देखिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसमा विकास गरिएको कोभिड-19 अर्थात् कोरोना विरुद्धको खोपको पछिल्लो 76 जनामा गरिएको परीक्षणमा निकै सकारात्मक परिणाम देखा परेको रुसी अधिकारीहरूले दावी गरेका छन्। बीबीसीका अनुसार सो खोपको परीक्षण जुन र जुलाईमा सुरु गरिएको र त्यसमा 2 पटकमा हरेक समूहमा 38 जना स्वस्थ व्यक्ति समावेश गरिएको थियो। उनीहरूलाई पहिलो पटक सो खोप दिनुका साथै त्यसको 3 हप्तापछि बुस्टर डोज दिइएको थियो। सो खोपको परीक्षणमा 18 देखि 60 वर्ष उमेर समूहकालाई दिइएको बताइएको छ। उनीहरूलाई खोप दिएको 42 दिनपछि परीक्षण गर्दा सबैमा 3 हप्ता भित्रै रोगसँग लड्ने एन्टिबडी पैदा भइसकेको थियो। अध्ययनका क्रममा सबैको संक्रमितहरूमा र परीक्षणको क्रममा सबैमा टाउको र जोर्नी दुख्ने जस्ता साइड इफेक्ट देखा परे पनि अन्य कुनै पनि गम्भीर साइड इफेक्ट नभएको पाइएको छ। सो खोपको परीक्षण रुसी राष्ट्रपति भ्लादिमिर पुटिनकी छोरीमा पनि गरिएको र उनमा राम्रो अनुभव गर्नुका साथै धेरै मात्रामा एन्टिबडी उत्पन्न भएको पुटिनले जानकारी गराउनु भएको जानकारी दिएको छ। रुसले सो खोपको ठूलो संख्यामा यही सेप्टेम्बरदेखि उत्पादन थाल्ने र 1 वर्षमा 50 करोड डोज उपलब्ध गराउन सक्ने दावी समेत गरेको छ। कालिका समाचारमा अब खेल समाचार। जर्मनी राष्ट्रिय फुटबल टोली तथा जर्मन क्लब वायर र लेभरकुसनका युवा मिडफिल्डर काई हावर्टज इंग्लिश क्लब चेल्सीमा अनुबन्धित भएका छन्। लन्डन क्लब चेल्सीले हावर्टजलाई 71 मिलियन पाउन्डमा शुक्रबार राति 5 वर्षको लागि अनुबन्धित गरेको हो। बोनस र प्रदर्शनका आधारमा थप 20 मिलियनसम्म तिर्नुपर्ने हुन्छ। जर्मनीको राष्ट्रिय टोलीमा रहेका 21 वर्षीय मिडफिल्डर शुक्रबार नै चेल्सीसँगको सम्झौताका लागि लन्डन पुगेका थिए। नयाँ सिजनको लागि चेल्सीले अनुबन्ध गरेको हावर्टजलाई 7औं खेलाडी रहेका छन् भने चेल्सीले यसअघि हाकिम जियाच, टिमो वेर्नर,
जाभियर मुयाम्बा, मालाङसार, थियागो सिल्भा र बेन चिल्भेललाई अनुबन्ध गरिसकेको छ। यस क्रममा चेल्सीले 200 मिलियन भन्दा बढी खर्च गरिसकेको छ। यससँगै हाभर्टज जर्मनीबाट प्रिमियर लिगमा अनुबन्ध हुने सर्वाधिक महँगा खेलाडी बनेका छन्। यस्तै उनी चेल्सीका समेत सबैभन्दा महँगा खेलाडी बनेका छन्। यसअघि चेल्सीले गोलरक्षक किपा अरिजाबालालाई समेत 71 मिलियन खर्चिएको थियो। पछिल्लो समय खस्कँदो प्रदर्शनका कारण चेल्सीले उनलाई रिलिज गर्ने योजना बनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 1041 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको संख्या 45,000 नाग्यो। 280 जनाले कोरोनाकै कारण ज्यान गुमाए। कांग्रेस सभापति देउबा विरुद्ध अनसन बस्ने पौडेल पक्षको चेतावनी, महाधिवेशनको आचार संहिता र विधान विपरीत गठित विभागहरू तत्काल खारेज गर्न माग। रुसमा राष्ट्रपति पुटिनकी छोरी लगायत 76 जनामा कोरोनाको खोप परीक्षण, निकै सकारात्मक परिणाम देखा परेको रुसी अधिकारीको दावी। र जर्मन स्टार फुटबलर हाभर्टज 5 वर्षको लागि चेल्सीमा अनुबन्धित। संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।